हेलो फ्रेंड्स, म अर्जुन कुमार गुप्ता, स्वागत तपाईलाई कसैछको युट्युब च्यानलमा। म यो भिडियोमा तपाईलाई चाहिँ एउटा एकदम राम्रो गेम एप्लिकेसनको बारेमा बताउँछु, जुन गेम एप्लिकेसनबाट तपाईले डेलीको तपाईको 2000 देखि 3000 वा 5000 सम्म पनि सतोसी तपाईले अर्न गर्न सक्नुहुनेछ। र तपाईले चाहिँ चाहनुहुन्छ भने त्यो भन्दा बढी पनि तपाईले दिनको सतोसी अर्न गर्न सक्नुहुनेछ। त्यो पनि तपाईको त्यो गेमहरू कुनै किसिमको बोरिङ गेम छैन, एकदम तपाईँको इन्ट्रेस्टिङ गेमहरू छ, एकदम रमाइलो लाग्छ त्यो गेम खेल्नको लागि। र गेम खेलेर तपाईँले चाहिँ 100% तपाईँले त्यहाँबाट क्यास आउट गर्न सक्नुहुनेछ। यो लागि कुनै किसिमको फेकमा तपाईँलाई बताइरहेको छु। र यो गेमहरू खेलेर तपाईँलाई चाहिँ त्यहाँबाट अर्न गरेको जति पनि बिटकोइनहरू जुन हुन्छ, जुन तपाईँले पोइन्टमा हुन्छ, तपाईँलाई तपाईँको कोइनमा हुन्छ, त्यो कोइनलाई फेरि हामी चाहिँ तपाईँको बिटकोइनमा कन्भर्ट गर्छौँ। जति पनि त्यो बिटकोइनलाई कन्भर्ट गरेर जुन तपाईँले अर्न गर्नुहुन्छ, जति पनि बिटकोइन करेन्सीहरू, त्यसलाई हामी चाहिँ आफ्नो कोइन बेस वालेटमा ट्रान्सफर गर्न सक्नुहुनेछ 100%। मैले चाहिँ यो भिडियोमा तपाईँले त्यो प्रुफको साथमा बताउँछु कि जस्तै मैले अर्न गरेको जति पनि जुन हाम्रो बिटकोइनहरू जुन छ, त्यसलाई मैले चाहिँ कोइन बेसमा ट्रान्सफर गरेर राखेको छु। यहाँ तपाईँलाई 100% यो भिडियोमा बताउनेछु अगाडि। र अर्को कुरा जस्तै तपाईँको सबभन्दा यसमा चाहिँ इम्पोर्टेन्ट र सबभन्दा यसमा एउटा राम्रो कुरा के छ भने, अरू धेरै वेबसाइटहरू, अरू धेरै गेम एप्लिकेसनहरू जुन छ तपाईँको, त्यहाँबाट हामी जस्तै कति पनि बिटकोइन अर्न गर्छौँ, जति पनि हामी त्यसमा चाहिँ हामी जब विथड्रोमा जान्छौँ, पे आउटमा अप्सनमा जान्छौँ, त्यहाँ तपाईँको मिनिमम 10,000 सतोसी या 30,000 सतोसी या एकदम एउटा लिमिटेड राखिदिएको हुन्छ कि जबसम्म तपाईँले यति चाहिँ बिटकोइन अर्न गर्नुहुँदैन तबसम्म तपाईँले चाहिँ पे आउट गर्न सक्नु हुँदैन। तर यो गेममा त्यस्तो छैन, तपाईँले चाहिँ मिनिमम 100 सतोसी पनि तपाईँले ट्रान्सफर गर्न सक्नुहुनेछ। एकदम राम्रो छ यो गेम, म पनि युज गरिरहेको छु, डेलीको अर्न पनि गर्छु फ्री टाइममा। तपाईँलाई पनि तपाईँले फ्री टाइममा चाहनुहुन्छ कि मैले चाहिँ अर्न गरौँ, बिटकोइनहरू अर्न गरौँ भने यो तपाईँको लागि एकदम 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 युजफुल हुनेछ यो भिडियो। त्यस कारणले चाहिँ भिडियो लास्टसम्म हेर्नु होला। र यो एउटा यसमा एउटा बोनसको रूपमा तपाईँ अर्को कुरा के बताउँछु भने, जस्तै तपाईँको यो जुन कम्पनीको एप्लिकेसन एउटा गेमको बारेमा बताउँछु, त्यो गेमको एउटै गेम छैन, त्यसमा 5 गेम छ। जस्तै एउटा गेमले तपाईँको दिनको 2,00,000सम्म तपाईँले पोइन्ट अर्न गर्नुभएको छ भने, त्यसपछि तपाईँलाई भनिदिन्छ 10 घन्टा या 5 घन्टा पछि अब अर्न गर्न सक्नुहुन्छ। त्यसपछि पनि अर्को गेम स्टार्ट गरिदिनुहोस्। एउटा गेमबाट जस्तै अब मिनिमम तपाईँ 2,00,000 या तपाईँको 3,00,000 पोइन्ट अर्न गर्नुभयो भने, त्यस्तै तपाईँलाई त्यो सबै गेमबाट तपाईँले अर्न गर्नुहुन्छ भने, त्यो सबै जति पनि अर्न गर्नुहुन्छ भने, त्यो सबै एउटै तपाईँको एकाउन्टको एउटै तपाईँले चाहिँ पोइन्टमा जोड्दै जान्छ। मतलब तपाईँ चाहिँ एउटा गेमको एकाउन्ट क्रिएट गर्नुभयो भने, त्यसपछि तपाईँले अरू कुनै पनि गेम खेल्नुहुन्छ त्यही कम्पनीको भने, त्यो सबै अटोमेटिक त्यही एकाउन्टमा गएर डिपोजिट भइरहेको हुन्छ कोइनहरू। यस्तो के हुन्छ भने, हामी जति पनि गेमबाट खेलौँ, त्यो सबै खेलेको गेमको एकाउन्टको पोइन्ट एउटै ठाउँमा कलेक्ट हुन्छ। तपाईँले कुनै पनि एप्लिकेसनबाट, कुनै पनि गेम एप्लिकेसनबाट तपाईँले क्यास आउट गर्न सक्नुहुनेछ। त्यो पनि तपाईँले 100% गर्न सक्नुहुन्छ। यसको म भिडियो अगाडिमा तपाईँलाई बताउनु छु, लाइभ प्रुफको साथमा पे आउट मैले गरेछु, क्यास आउट गरेछु त्यहाँबाट। र अर्को कुरा, तपाईँले जस्तै पेयरको एकाउन्ट क्रिएट गर्नुभएको छैन वा कोइनबेसको एकाउन्ट क्रिएट गर्नुभएको छैन, र जस्तै तपाईँले जति पनि अर्न गर्नु चाहिँ क्रिप्टो करेन्सी, त्यसले नेपालमा ट्रान्सफर गर्नको लागि, जस्तै तपाईँले इनेलमा पेको पनि एकाउन्ट क्रिएट गर्नुभएको छैन, फुल्ली भेरिफाई कसरी गर्ने त्यसको बारेमा पनि तपाईँलाई थाहा छैन भने, यो सबै भिडियोको लिङ्क म डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट गएर त्यो भिडियो हेर्न सक्नुहुनेछ र क्रिएट गर्न सक्नुहुनेछ। र अर्को कुरा, अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने, तलको दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिहाल्नुहोस् कि तपाईँले चाहिँ मैले जब पनि न्यू भिडियोहरू अपलोड गर्छु तपाईँले पाउन सक्नुहुनेछ, केही कुरा सिक्न सक्नुहुनेछ, र मसँग तपाईँले चाहेको अनुसार जति पनि हेल्प लिन सक्नुहुनेछ। त्यस कारण तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिहाल्नुहोस्। त फर्स्टमा चाहिँ मैले भनेको जुन गेमलाई डाउनलोड गर्नको लागि तपाईँलाई चाहिँ यो प्ले स्टोरमा आउनुपर्छ, प्ले स्टोरमा ओपन गर्नु होला। प्ले स्टोरमा ओपन गरेपछि तपाईँले चाहिँ माथि के टाइप गर्नु होला भने, बिटकोइन ब्लास्ट तपाईँलाई जस्ट टाइप गर्नु होला। बिटकोइन ब्लास्ट टाइप गरेपछि तपाईँको सेम टु सेम यो लोगो भएको तपाईँको के हुन्छ भने, तपाईँले एउटा एप्लिकेसन पाउनुहुन्छ। त्यो एप्लिकेसनमा के गर्नु, क्लिक गर्नु होला बिटकोइन ब्लास्ट अन रियल बिटकोइन। यही हो जुन मैले चाहिँ जुन गेमको कुरा गरिएको थिएँ, त्यो तपाईँको यही हो बिटकोइन ब्लास्ट अन रियल बिटकोइन मनी। अनि त्यहाँ इन्स्टल हो, त्यहाँ इन्स्टलमा क्लिक गरेर इन्स्टल गर्नु होला। ओके, यसको चाहिँ तपाईँले डाउनलोड हेर्न सक्नुहुन्छ, 1,000,000+ डाउनलोड छ। रिभ्यूमा तपाईँको 4.4 रिभ्यू पाइरहेको छ तपाईँको, र रिभ्यूमा जतिजनालाई तपाईँ चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ रिभ्यू गरेका छन् त्यो सबै पढ्न सक्नुहुन्छ तपाईँले यहाँबाट। यसमा तपाईँले कसैले पनि भन्न नभन्नु होला तपाईँको कि यहाँ यो फेक गेम हो, यसले तपाईँको अर्निङ गरेको जुन हाम्रो बिटकोइन हुन्छ त्यसले चाहिँ हाम्रो पेमेन्ट दिँदैन, त्यस्तो कुनै पनि छैन। तपाईँले यहाँ तपाईँले रिभ्यू अल पढ्न सक्नुहुनेछ, सबजनाले तपाईँलाई भन्नु होला कि यहाँ यो गेमबाट तपाईँलाई साँच्चैको बिटकोइन तपाईँको अर्न गरेकोलाई चाहिँ पेमेन्ट दिन्छ भनेर। ओके, त्यसपछि तपाईँले जस्ट इन्स्टल भइसकेपछि ओपन गर्नु होला।
गेम ओपन भइसकेपछि तपाईलाई चाहिँ यहाँ ध्यान दिनु कुरा के छ भने जस्तै तपाईले कति जना चाहिँ यो गेम ओपन हुने बित्तिकै तपाई के गर्नुहुन्छ भने यहाँ क्लिक गरेर गेम स्टार्ट गर्दिन्छ जस्तै तपाईले यहाँ चाहिँ प्ले बटनमा क्लिक गरेर गेम स्टार्ट गर्नुहुन्छ भने तपाईले यो गेम खेल्न सक्नु हुनेछ तर तपाईले चाहिँ अर्निंग गर्नु हुँदैन किनकि तपाईले यो गेममा अकाउन्ट क्रिएट गर्नु भएको छैन त्यसकारण तपाईले चाहिँ अर्निंग गर्नको लागि तपाईले चाहिँ यो गेट स्टार्टेडमा के गर्नु होला क्लिक गर्नु होला ओके यहाँ चाहिँ कन्टिन्यू विथ गुगल कन्टिन्यू विथ फेसबुक या कन्टिन्यू विथ इमेल मा तपाईले के गर्नुहुन्छ भने यहाँबाट चुज गरेर कुनै बाट तपाईले के गर्नु होला लगइन गर्नु होला ओके जस्तै तपाईले जीमेल आईडी छ भने तपाईले कन्टिन्यू विथ गुगल मा क्लिक गरेर के गर्नु होला लगइन गर्नु होला जस्तै म यहाँ गर्दै छु ओके त यस्तै तपाईको जस्तै जीमेल आईडी जुन छ जीमेल आईडी मा के गर्नु होला आफ्नो चुज गरेर क्लिक गर्नु होला अनि त्यही बाट तपाईको स्टार्ट हुने जान्छ त हेर्न सक्नुहुन्छ अलरेडी म तपाईको यति प्वाइन्ट अर्न गरिसकेछु हेर्न सक्नुहुन्छ 15,06,523 प्वाइन्ट मैले अर्न गरेछु ओके अनि अलरेडी म तपाईको यहाँबाट मैले चाहिँ जुन जति पनि प्वाइन्ट मैले अर्न गरे थिए त्यसलाई एक्सचेन्ज गरेर चाहिँ क्यास आउट गरिसकेको छु नेक्स्ट टाइम फेरि तपाईको 2 दिन र 9 घण्टापछि मेरो चाहिँ तपाईको क्यास आउट गर्न दिन छ ओके अब यहाँ चाहिँ फर्स्टमा तपाईलाई के गर्दछु भने यहाँ चाहिँ गेमलाई कसरी प्ले गर्ने यो गेममा कस्तो किसिमको गेम छ त्यसको कुरा बारेमा हामी बुझौं जस्तै तपाईले यहाँ फर्स्टमा के गर्नु होला यो प्ले गेममा तपाईले के गर्नु होला क्लिक गर्नु होला ओके अब यहाँ जस्तै तपाईले चाहिँ यो जुन गेम छ तपाईको हुबहु तपाईको क्यान्डी क्रश जस्तै नै छ ओके तपाईले क्यान्डी क्रश जुन गेम खेल्नु भएको छ त्यही तपाईको यहाँ पनि सेम टु सेम छ तपाईले यसमा कुनै किसिमको बोरिङ गेम छैन क्यान्डी क्रश जस्तै नै छ ओके अब यहाँ जस्तै तपाईले यहाँ जति पनि यो जुन रेड रेड छ यसरी एउटैमा यसरी टच गर्न सकिन्छ ओके यसरी ओके यहाँ तपाईले स्कोर हेर्न सक्नुहुन्छ तपाई जति पनि तपाईले यहाँ चाहिँ अब जति पनि फोर्नु हुन्छ तपाईले यहाँ चाहिँ क्यान्डीहरुलाई त्यो सबै तपाईको यहाँ स्कोरमा शो गर्न सकिन्छ ओके ओके तपाई यो पुरै गेम अहिले यहाँ चाहिँ प्ले गरिएको छैन तपाईले यहाँबाट गर्न सक्नुहुनेछ तपाईलाई केही गाह्रो भयो भने तपाईले यहाँ चाहिँ आफै सिक्न सक्नुहुन्छ कि यो गेममा त्यस्तो केही गाह्रो छैन क्यान्डी क्रश खेल्नेलाई तपाईको धेरै इजी छ ओके अब हामी चाहिँ क्यास आउटको कुरा गरौँ तपाईलाई हुन्छ जस्तै मैले यो भन्दा पहिले चाहिँ क्यास आउट गरेछु त्यही कुरा तपाईलाई यहाँ पनि बताउँछु कि क्यास आउट कसरी गर्ने ओके जस्तै तपाईले यहाँ चाहिँ माथि पर्न सक्नुहुन्छ कि तपाईको नेक्स्ट जुन छ भने क्यास आउट इन 2 डेको पछि छ तपाईको हुन्छ त म यहाँ चाहिँ क्यास आउटमा के गर्छु क्लिक गर्छु अहिले जति पनि मैले प्वाइन्ट जुन हाम्रो ब्लिङ्क प्वाइन्ट जुन छ हाम्रो जे 15,06,523 जुन प्वाइन्ट छ त्यसको चाहिँ भ्यालु बिटकॉइनमा कति छ त हाम्रो 1507 छ र यो जति तपाईको यो हुन्छ नि 15,00,000 जुन हाम्रो प्वाइन्ट जुन छ भने तपाईको एक दिनमा लगभग 4-5 घण्टा जस्तै गेम खेल्नुहुन्छ भने तपाईको मजाले त्यति पुग्छ त जस्तै अब यहाँ जस्तै यो जुन छ नि लास्ट जुन हेर्न सक्नुहुन्छ तपाईँ लास्ट क्यास आउट जुन छ भने तपाईँलाई यहाँ ओके मे योभन्दा पहिला तपाईँको 120 बिटकॉइन मैले चाहिँ तपाईँले के गर्थ्यो त विथड्रो गरेर थिएँ यहाँबाट हुन्छ पे आउट गरेको थिएँ त फर्स्टमा तपाईँले के गर्नुपर्छ भने यहाँ चाहिँ क्यास आउटमा हामी क्लिक गर्छौँ जब तपाईँले चाहिँ यहाँ क्यास आउटमा क्लिक गर्नुहुन्छ भने तपाईँले भर्खर जुन यो गेममा जुन जिमेल आइडी हाल्नुभएको थियो त्यही जिमेल आइडीमा एउटा कोड आउँछ त्यो कोड हालेर फेरि नेक्स्ट गर्नु होला अनि त्यसपछि तपाईँको भन्छ कि क्वाइनबेक्सको तपाईँले चाहिँ के गर्नुहोस् इमेल आइडी दिनुहोस् ओके अगर तपाईँले क्वाइनबेसको एकाउन्ट क्रिएट गर्नुभएको छैन क्वाइनबेस के हो त्यसको बारेमा तपाईँलाई थाहा छैन भने त्यो क्वाइनबेसको एकाउन्ट कसरी क्रिएट गर्ने त्यसको भिडियोको लिङ्क जुन छ भने डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट गएर त्यो भिडियो हेरेर तपाईँले चाहिँ क्वाइनबेसको एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ अनि त्यसपछि तपाईँले त्यो क्वाइनबेसको तपाईँले जुन एकाउन्टको जुन जिमेल आइडी हुन्छ इमेल आइडी त्यो तपाईँले यहाँ दिएर फेरि नेक्स्ट गर्नुहुन्छ भने फेरि तपाईँले क्वाइनबेसको एकाउन्टमा तपाईँले जुन जिमेल आइडी जुन थियो त्यही जिमेल आइडीमा एउटा नम्बर कोड आउँछ त्यो नम्बर कोड फेरि हालेर तपाईँले के गर्नु होला नेक्स्ट गर्नु होला त्यसपछि तपाईँ के हुन्छ त्यहाँबाट क्यास जुन छ तपाईँको पे आउट हुन जान्छ त्यसपछि भन्छ तपाईँको एक दिनदेखि 2 दिनको भित्रमा तपाईँको जति पनि यहाँ जुन बिटकॉइन थियो त्यो तपाईँको क्वाइनबेसमा ट्रान्सफर हुन जान्छ अनि यसरी ट्रान्सफर गर्न सक्नुहुनेछ ओके अब जस्तै तपाईँले जुन कोड जुन भनिरहेको थियो त्यो कोड कसरी आउँछ त्यो म तपाईँलाई मेलमा लगेर बताइरहेको छु ओके हेर्न सक्नुहुन्छ सेम टु सेम यस्तै तपाईँ एउटा कोड आउँछ ओके ब्लिङ्क कम्पनीको जुन तपाईँको हामी जुन बिटकॉइन ब्लास्ट जुन हामी गेम खेलिरहेको थियो त्यही चाहिँ ब्लिङ्क कम्पनीको हुन्छ क्यास आउट जान्छ भने चाहिँ तपाईँको यो कोड हो यही कोड तपाईँ त्यहाँ हाल्नुहुन्छ त्यसपछि तपाईँलाई फेरि जुन हामी क्वाइनबेसको जुन हाम्रो एकाउन्टको जुन इमेल आइडी छ त्यो इमेल आइडीमा फेरि कोड आउँछ त्यो फेरि कोड त्यहाँ हालेर तपाईँले जब क्यास आउटमा क्लिक गर्नुहुन्छ भने क्यास आउट हुन जान्छ अब जस्तै यो चाहिँ मैले चाहिँ फर्स्ट टाइम जुन क्यास आउट गरेको थिएँ त्यही क्यास आउटको जुन यो कोड हो त्यो त्यसपछि मैले चाहिँ क्यास आउट गरिसकेको थिएँ अब यो जस्तै यो पठाएको क्वाइनबेसमा जान्छ कि जाँदैन त्यसको कुरा पनि तपाईँले यहाँ म बताइदिइरहेको छु ओके म चाहिँ क्वाइनबेसमा जान्छु
ओके म क्वाइनबेस में ओपन करें, मेरे क्वाइनबेस ओपन होते। अब जैसे तब क्वाइनबेस में यहाँ हेर्न सक्नुहुन्छ 0.01 छ। ओके जस्ते म यहाँ चाहिँ आफ्नो ब्यालेन्स में जान्छु भने तपाईले यहाँ हेर्न सक्नुहुनेछ 0.01 छ। ओके जस्तै बिटकॉइन में यहाँ क्लिक गर्छु भने तपाईले हेर्न सक्नुहुन्छ 120 मेरो जुन छ बीटीसी यहाँ चाहिँ तपाईको ट्रान्सफर भएछ। त्यसको यूएसडी डलर जुन हुन्छ 0.01 बताइरहेको छ। ओके जस्तै यहाँ 120 म बीटीसी ट्रान्सफर गरेको थिए। ओके यसरी तपाईले चाहिँ गेम रन गरेर तपाईले चाहिँ रिम गेमबाट खेली खेली तपाईले चाहिँ के गर्न सक्नुहुन्छ बिटकॉइन अन गर्न सक्नुहुन्छ। र तपाईले चाहिँ यहाँबाट अन गरेको बिटकॉइनलाई तपाईले के गर्न सक्नुहुन्छ भने आफ्नो क्वाइनबेसमा ट्रान्सफर गर्न सक्नुहुनेछ। जस्तै तपाईँले चाहनुहुन्छ भने कि हामी चाहिँ एकभन्दा बढी गेम खेलौँ र हामी बिटकॉइन अर्न गरौँ भने गर्न सकिन्छ। यही कम्पनीको तपाईँको अझ धेरै गेमहरू छ, जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मोर गेम लेखिरहेको छ यहाँ तपाईँको। ओके यो मोर गेममा के गर्नु होला, क्लिक गर्नुहोला। यो सबै गेमलाई तपाईँले के गर्नुहुन्छ डाउनलोड गरेर इन्स्टल गरेर तपाईँले चाहिँ प्ले गर्न सक्नुहुनेछ। किनकि जस्तै यो एउटा जुन यो गेम जस्तै तपाईँले प्ले गर्नुभएको छ भने यसमा तपाईँले चाहिँ 2 लाख 3 लाख जति तपाईँको पोइन्ट अर्न गरिसकेपछि तपाईँले भन्छ कि तपाईँको समथिङ आवरपछि मात्र खेल्न पाउँछ। त त्यसपछि तपाईँले चाहिँ फेरि अर्को गेम तपाईँले चाहिँ प्ले गरेर फेरि खेल्न सक्नुहुन्छ, खेल्न स्टार्ट गरिदिनुहुन्छ। त्यहाँबाट पनि तपाईँलाई समथिङ लाख तपाईँको जब पोइन्ट अर्न गरिसकेपछि तपाईँले फेरि भन्छ कि केही आवरपछि मात्र खेल्न पाउँछ। त्यसपछि फेरि तपाईँले अर्को गेम खेल्न स्टार्ट गरिदिनुहुन्छ, तबसम्म तपाईँको फेरि अर्को जुन गेम चाहिँ तपाईँको स्टप भइरहेको हुन्छ त्यो फेरि स्टार्ट हुन जान्छ। यसरी तपाईँले हरेक गेमबाट तपाईँले चाहिँ अर्न गरेको पोइन्ट एउटैमा मर्ज भइरहेको हुन्छ। त्यो तपाईँले जुन पनि यो एप्सबाट तपाईँले चाहिँ पे आउट तपाईँले क्यास आउट गर्न सक्नुहुन्छ। हुन्छ मतलब जुन पनि गेम खेल्नुहोस् तपाईँको सबै एउटै एकाउन्टमा मर्ज भइरहेको हुन्छ पोइन्टलाई, अनि त्यसपछि तपाईँले क्यास आउट गर्न सक्नुहुनेछ। ओके यसरी इजिली तपाईँले चाहिँ गेम खेलेर पनि तपाईँ अर्निङ गर्न सक्नुहुनेछ। दिनको तपाईँले भन्नुहोस् न 100 देखि 200 300 जति पनि तपाईँले चाहिँ यहाँबाट रुपियाँ कमाउन सक्नुहुनेछ। ओके अनि त्यसपछि जब क्वाइनबेसमा आइसकेपछि तपाईँले चाहिँ पेयरमा ट्रान्सफर गर्न सक्नुहुन्छ। पेयरबाट तपाईँले चाहिँ युनियनमा पेमा तपाईँले ट्रान्सफर गर्न सक्नुहुनेछ, मतलब युपे खल्तीमा ट्रान्सफर गर्न सक्नुहुनेछ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, र लाइक र सेयर गरिदिनु होला। र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तलको दिएको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नको लागि थ्याङ्क यू।